जयमसी सालोम सबैजनालाई। आज हामी धामी झाँक्री गर्नेको अछुत छोरा एक बाइबल पदद्वारा रूपान्तरित भिडियो हामी हेर्न र सुन्न गइरहेका छौँ। कुमार स्वामी भन्दै हुनुहुन्थ्यो, मेरो आमाले निरन्तर हामीहरूलाई भन्नुहुन्थ्यो, हामी अछुत हौँ। कहिलेकाहीँ उहाँले हामीहरू मानव जाति हुनको लागि अयोग्य, अमानवीय शब्द प्रयोग गर्नुहुन्थ्यो। हामी पूर्ण मानव जाति होइनौँ भन्दा सोच्नुहोस् मलाई कस्तो महसुस हुन्थ्यो होला। त्यतिखेर म सानै थिएँ। जतिखेर पनि निरन्तर रूपमा आफ्नै अभिभावकहरूले, आफ्नै आमाले मलाई हामी मनुष्य जाति होइनौँ भन्दा कस्तो महसुस हुन्थ्यो होला सोच्नुहोस्। उहाँले यो कुरा यसकारण भन्नुहुन्थ्यो किनकि उहाँलाई त्यस्तै भनिएको थियो र त्यही कुरा पुस्तौँ पुस्तासम्म चल्यो। मेरो बुवाको पेसा धामी झाँक्री गर्ने थियो। कालो जादु, तन्त्र मन्त्रको उहाँ अभ्यास गर्नुहुन्थ्यो र हामीलाई भन्नुहुन्थ्यो कि उहाँ दुष्ट आत्माहरूसँग बोल्नु पनि हुन्थ्यो र त्यसरी नै उहाँले गाउँमा पैसा कमाउनुहुन्थ्यो। अब तपाईले कल्पना गर्न सक्नुहुन्छ दुष्ट आत्माहरूको हाम्रो परिवारमा कस्तो पकड थियो। मेरो बाल्यकाल एकदमै दमनकारी, विकट र उदास किसिमको थियो। कुमार स्वामी, अब भन्नुहोस् तपाईसँग एउटा यस्तो दुर्भाग्यपूर्ण घटना घट्यो जसको कारण आगोमा झन् इन्धन थपे जस्तो भयो। जब तपाईको भेट माथिल्लो जातको केटासँग भयो, के भयो त्यसको बारेमा मलाई बताउनुहोस्। कुमार स्वामी भन्दै हुनुहुन्थ्यो, हो म त्यतिखेर 11 वर्षको थिएँ र केही साथीहरूसँग म क्रिकेट खेल्दै थिएँ। मेरो सबै साथीहरू तल्लो जातकै थियो, यानि कि दलितहरू नै थिए। उहाँ भन्दै हुनुहुन्थ्यो, हो कहिलेकाहीँ हामी माथिल्लो जातको केटाहरूसित पनि खेल्थ्यौँ र एक दिन गलतीले म माथिल्लो जातको त्यो केटासँग ठोकिए जो चाहिँ ब्राह्मण जातको थियो। त्यसपछि त्यो केटा एकदम रिसायो किनकि म अछुतले उसलाई छुन हुन्थेन। उसले चिच्याएर मलाई भन्यो, तिमी फोहोरी, दलित, कुकुर। र यो कुराले मलाई एकदमै उदास पार्यो। त्यतिखेर मेरो हातमा क्रिकेट ब्याट थियो। त्यो बेसबल ब्याट जस्तै थियो, एकदमै मोटो र कडा थियो। मैले त्यो ब्याटले त्यो केटालाई हिर्काइदिएँ। उसलाई चोट लाग्यो, उसको रगत बग्न थाल्यो। यो कुराले गाउँमा पुरै हङ्गामा नै भयो। 100 जना भन्दा बढी उसका आफन्तहरू तुरुन्तै आइपुगे र तिनीहरूले मलाई दोषी ठहराए। तिनीहरूले भने, तिमीले यो अपमानजनक र निर्लज काम गरेका छौ अथवा क्षमा गर्न अयोग्यको काम गरेका छौ, त्यसकारण तिमी सजायको लायक छौ। उनीहरूले यो पनि भने, 24 घण्टाभित्र तिमीहरूले यो गाउँ छोड्नुपर्नेछ। त्यो गाउँ खाली गर्नुपर्नेछ, सम्पूर्ण परिवारहरू सहित। मेरो अभिभावकहरू एकदमै आश्चर्यचकित भए। तिनीहरू आँसु बगाउँदै थिए किनभने तिनीहरूले यो विश्वास गर्न सकिरहेको थिएन कि यो सजाय उनीहरूलाई दिइएको थियो। तर उनीहरूले जे भने हामीहरूले त्यही गर्नु पर्थ्यो। त्यसकारण 24 घण्टाभित्र हामीले आफ्नो सबै सामानहरू प्याक गर्यौं र त्यो गाउँलाई छोड्यौं र हामी अर्को गाउँ गयौं जहाँ मुख्य रूपमा सबै दलितहरू जम्मा भएका थिए र यो कुराले मेरो हृदयमा एउटा गहिरो चोट र पीडा दियो। यो कुराले गरेर मेरो बुबाको काम पनि रोकियो र फेरि हामी अर्को गाउँमा गयौं। र त्यस बेलादेखि म यो ठुलो प्रश्न सोध्न थालेँ किनकि म 11 वर्षको मात्र थिएँ। किन परमेश्वरले मलाई दलितको रूपमा सिर्जना गर्नुभयो? एउटा अछुतको रूपमा, एउटा अयोग्य मानवको रूपमा किन सृजना गर्नुभयो? तपाईलाई थाहा छ, लाखौं हिन्दू देवताहरू छन् तर कसैसँग कुनै उत्तर छैन। त्यसकारण म एकदमै निराश भइसकेको थिएँ। रणभुल्लमा परिसकेको जवान व्यक्ति भइसकेको थिएँ, जसले गर्दा म निरन्तर आशाको खोजीमा थिएँ, जीवनको यथार्थको खोजीमा थिएँ। र 11 वर्षको त्यो जवानले सोच्न थाले कि म अब बाँच्नु उपयुक्त छैन, मैले अब मर्नुपर्छ।
आज पनि धेरै दलितहरूले आफ्नो ज्यान गुमाइरहेका छन्। कारण यति मात्रै छ कि समाजमा भएको निरङ्कुशताको कारणले, भेदभावको कारणले, बहिष्कारको कारणले उनीहरूले ज्यान गुमाउन परेको छ र यो आज पनि चलि नै रहेको छ। र एक दिन मेरो दाइले मलाई भेट्न आउनुभयो र त्यो दिन मेरो जीवनको सबैभन्दा उत्कृष्ट दिन थियो, अथवा भनौँ आशिषित दिन थियो, मेरो जीवनको भन्दा फरक नपर्ला। जब म 17 वर्षको भएँ, मैले मेरो दाजुसँग फेरि भेटेँ र त्यसबेला उहाँ आफ्नो चेहरामा एकदमै खुसीको किरणको साथ देखिनुहुन्थ्यो र उहाँले मलाई भन्नुभयो, कुमार, हामी दलित भनेर जति पनि हेपिएर सताइएका छौँ ती सबै उहाँको टाउकोमाथि छ। र मैले भने, यो कसरी सम्भव छ? त्यसपछि मेरो दाइले भने, उहाँले येशू प्रभुलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्नुभयो। उहाँ अब इसाई हुनुभयो, येशू प्रभुको अनुयायी। मैले भने, यो कसरी सम्भव छ? उहाँ त केवल इसाईहरूको मात्र परमेश्वर हुनुहुन्छ भन्ने सुनेको थिएँ। के भयो? कृपया मलाई पुरा बताउनुहोस्। त्यसपछि मेरो दाजुले भन्नुभयो, जब उहाँ सडकमा हिँडिरहनु भएको थियो, उहाँले देख्नुभयो केही जवान मानिसहरूको समूह उभिरहेको र खुसीले गाउँदै थिए। मेरो दाजु त्यहाँ उभिनुभयो र ती जवान मानिसहरूले बाँडेका कुराहरू सुन्नुभयो र उनीहरूले येशू प्रभुको बारेमा कुरा गर्दै थिए। र उहाँ त्यहाँ उभिनुभयो, सबै सुसमाचार सुन्नुभयो र त्यहाँ घुँडा टेकेर आफ्नो जीवन प्रभु येशूलाई दिनुभयो। र उनीहरूले मेरो दाजुलाई बाइबल दिनुभयो। उहाँले त्यो बाइबल घरमा ल्याउनुभयो र पहिलो पाना पल्टाउनुभयो र उहाँले एउटा यस्तो पद देखाउनुभयो जुन पद एकदमै अचम्मको पद थियो, जुन मैले आफ्नो जीवनमा कहिले सुनेको थिएन। त्यसमा यस्तो लेखिएको थियो, परमेश्वरले मानिसलाई अथवा भनौँ मलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उत्पत्ति 1:27 यस्तो लेखिएको थियो। मैले भने, वाउ, मैले मेरो जीवनभरि यो सुसमाचार कहिले पनि सुनेको थिएन। किनकि मलाई जहिले पनि तिमी अछुत हौ, तिमी अमानवीय हौ, मानव हुन योग्यको छैनौ, तिमी जनावर भन्दा पनि तल्लो स्तरको हौ, तिमी फोहोरी, दूषित हौ, यी सबै मेरा शीर्षकहरू थिए। र यहाँ यो किताबमा परमेश्वरले घोषणा गर्नुभएको छ, म उहाँकै स्वरूपमा सृष्टि गरेको हुँ। र मैले मेरो दाजुलाई भने, मलाई यो परमेश्वर चाहिन्छ। मलाई यो परमेश्वर चाहिन्छ। त्यसपछि मेरो दाजुले त्यो रात मलाई येशू प्रभुलाई ग्रहण गर्नलाई लैजानुभयो र मलाई खुसी छ कि त्यो रात मैले प्रभु येशूलाई ग्रहण गरेँ। म खुसी छु मैले त्यस रात प्रभुलाई ग्रहण गरेँ, नत्र यहाँ तपाईँको सामुन्ने यसरी यो बिहानीमा बसिरहेको हुन्न थिए होला। म कुमार, मलाई भन्नुहोस्, तपाईँलाई कति समय लाग्यो परमेश्वरले तपाईँलाई जस्तो देख्नुहुन्छ त्यस्तै आफैलाई देख्नलाई? मलाई भन्नुहोस्, तपाईँको हृदयमा दमनको जुन भारी थियो, एउटा बोझ थियो, एउटा विनाशकारी स्तर थियो, त्यो हट्नलाई कति समय लाग्यो? इमान्दारीपूर्वक भन्नुपर्दा केही समय लाग्यो मलाई त्यो सत्यमा डुब्नको लागि, किनभने मेरो लागि यो एकदमै अद्भुत कुरा थियो र यो विश्वास गर्न कि उहाँले मलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। यो एउटा प्रक्रिया थियो, यो सत्यता स्वीकार गर्न कि अब म परमेश्वरको सन्तान हो, अब म दलित होइन, म अब अछुत होइन। पुस्तौँदेखि आएको यो बन्धन हुँदाहुँदै पनि के यो तपाईँले निर्णय गर्नुभयो कि तपाईँ अब दलित होइन? के तपाईँले यो भन्न सक्नुहुन्छ, अब म इसाई हो, अब म स्वतन्त्र छु? यो वास्तविकता भए पनि यो कुराको लागि समय लाग्यो। कुमार, अब भन्नुहोस्, तपाईँको परिवारले तपाईँलाई के भने? कुमारले भन्नुभयो, मेरो बुवाले राम्रो प्रतिक्रिया दिनु भएन, किनभने उहाँ
एकदमै गहिरो रूपमा हिन्दू धर्ममा गइसक्नु भएको थियो। दुष्ट आत्माहरूको संसारमा एकदमै गहिरो रूपमा मेरो बुवा प्रवेश गरिसक्नु भएको थियो। उहाँले त्यसकारण यो कुराको विरोध गर्नुभयो। तर मेरी आमा यस्तो सुसमाचारको सायद पर्खाइमा हुनुहुन्थ्यो। त्यसैले मैले प्रभुलाई ग्रहण गरेकै दिनमा उहाँले पनि प्रभु येशूलाई ग्रहण गर्नुभयो। एउटा आशा नै नभएको व्यक्तिसँग यो सबै कुरा हुनु यो एकदमै अथाह किसिमको सुसमाचार थियो। यो एकदमै अद्भुत किसिमको सुसमाचार थियो। यस्तो किसिमको सुसमाचार कोही पनि व्यक्ति जसको आशा मरिसकेको छ त्यस्तो व्यक्तिहरूले उफ्रेर समात्नुपर्छ। र हाम्रो परिवारले यही नै गर्यो। परमेश्वरले केही असामान्य केही अद्भुत हाम्रो देशमा दलितहरूको बीचमा गर्दै हुनुहुन्छ। र एक दिन सबै दलित परिवारहरू प्रभुमा आउनु भएको हामी चाहन्छौँ र यसको लागि हामी प्रार्थना पनि गरिरहेका छौँ। जय मसीह, शालोम।